एन्ड गर्नु भन्दा अगाडि क्लोज गर्दिनलाई र आफ्नो दुई शब्द भन्दिनलाई दिकेश सरलाई निम्त्याउन चाहन्छु. सो गुड इभिनिङ IMS Group. Thank you all for coming here today to celebrate the 27th IMS Day with us. सबैजनालाई देखेर मलाई एकदम धेरै खुसी लागिरहेछ र बिहान मलाई एकदम टेन्सन भइरहेको थियो कि यस्तो वेदर झुरी बतास आउने भन्ने खालिको भनौँ न न्युज आइरहेको थियो. सो यो IMS Day नै होला कि नहोला, क्यान्सल गर्नुपर्छ कि भनेर मैले भनौँ न हाम्रो म्यानेजरहरूसँग पनि कुरा गरिरहेको थिएँ. तर सुभाषसँग मैले कुरा गर्दाखेरि त्यो त प्रे गरौँ भने भन्यो. सो मैले पनि प्रे गरिरहेको थिएँ कि हुरी बतास नआओस् भनेर, र विदिन 30 मिनट्समै हुरी बतासको भनौँ न त्यो जाँदै हरायो र वेदर इम्प्रुभ भयो र हामीहरू गर्न सक्यो. र त्यसै भन्दै जुन आजको पर्फर्मेन्सहरू हामीले देख्यो सिङ्गिङ र डान्सिङमा, आई वुड लाइक टु थ्याङ्क कङ्ग्रेचुलेट अल द विनर्स एन्ड अल्सो थ्याङ्क अल द पार्टिसिपेन्ट्स फर पार्टिसिपेटिङ. आई नो इट्स नट द्याट इजी, होइन, सबैजनाको आफ्नो टाइम टाइट स्केड्युलमा सबैले आफ्नो टाइम निकालेर स्पेसली झन् धेरै डिपार्टमेन्ट्सहरूमा सबैजना एउटै ठाउँमा उपस्थित नभएको, होइन, सबैले टाइम मिलाएर यसरी टाइम दिन सक्नु र एभ्री इयर पर्फर्मेन्स झन् झन् राम्रो गर्दै जानु, इम्प्रुभ गर्दै जानु, मोर क्रिएटिभ आइडियाजहरू ल्याउनु, इट्स नट इजी. इट सोज हाउ गुड अफ अ म्यानेजर युआर, हाउ गुड अफ अ टिम लिडर युआर एन्ड हाउ गुड अफ अ टिम युआर. सो अनि जो विनर थियो प्रभातको टिम, आई थिङ्क दे ट्रुली डिजर्भ इट. पर्फर्मेन्स हेर्दाखेरि अरूलाई के भयो थाहा छैन, आई वाज फिलिङ भनौँ न भित्रैबाट मलाई त्यो गुज बम्प्स आइरहेको थियो. सो दे डिड एन एब्सोल्युटली अमेजिङ जब एन्ड आई वुड लाइक टु कङ्ग्रेचुलेट देम वान्स अगेन. सो जुन यो IMS Day हामीले गरिरहेछौँ धेरै वर्ष भइसकेको छ, हामीले IMS Day डिफ्रेन्ट तरिकाले गरिरहेछौँ. पहिला स्पोर्ट्स डे गर्थ्यो, अहिले यो मोर एनुअल इभेन्ट पर्फर्मेन्सतिर हामीले फोकस गरिरहेछौँ. र यसमा हामीलाई भनौँ न कोही कोही मान्छेहरू थियो जसले भन्थ्यो कि यो तिमीले किन वेस्ट गरिरहेछौ, होइन, स्याटरडे गर्दा हुन्थ्यो या तिमीले आफ्नो बिजनेस डेमा किन गरिरहेछौ, नगर्दा पनि हुन्थ्यो भन्ने खालिको कुराहरू पनि गरेको थियो. तर अनि मलाई पनि त्यो कुरा अलिकति दिमागमा ठिक हो कि जस्तो लागेको थियो, किन यो भनौँ न दिनभरि एउटा हाम्रो अब सेल्स छ, टार्गेट छ, यो छ, त्यो छ, सबै कुरा छ, सबैजनाले एक हप्ता अगाडिदेखि यसमा इन्भल्भ हुन थाल्छ. सो मेबी यो साँच्चीकै IMS Day गर्दाखेरि वेस्ट हो कि जस्तो पनि लागेको थियो. तर मैले राम्रोसँग सोचेँ र भनौँ न मेरो आफ्नो बिलिफ हो कि इफ मलाई नम्बर वान हुनु छ, इफ IMS ग्रुपलाई नम्बर वान हुनु छ भने हामीले फिर्ता दिन पनि जरुरी छ. यो IMS Day हामीले जुन एभ्री इयर गरिरहेछौँ त्यो हाम्रो लागि मात्र होइन, यो हाम्रो एन्टायर टिमको लागि हो, सबैजनाको लागि हो, जुन हाम्रो डेली हाम्रो आफ्नो काममा जुन बिजी भइरहेको हुन्छौँ. यो कम्प्लिटली डिफ्रेन्ट आउट अफ द बक्स आफ्नो क्रिएटिभ फिल्ड र आफ्नो भनौँ न प्यासन, आफ्नो हबीलाई एक्सप्लोर गरेर सबैजनाको अगाडि प्रस्तुत गर्ने एउटा मौका दिने एउटा प्लेटफर्म हो. सो आई थिङ्क दिस इज नट गोइङ टु स्टप एन्ड इट विल कन्टिन्यू फर एभर. र यसै गरी अर्को कुरा म भन्न चाहन्छु, अहिले अब धेरै कर्पोरेट हाउसेसहरू नेपालमा ग्रो भइरहेको छ, आइरहेको छ, र यसमा IMS ग्रुप चाहिँ किन त, तपाईँहरू जतिजना पनि यहाँ हुनुहुन्छ यहाँ किन हुनुहुन्छ, होइन, के कारणले हुनुहुन्छ, कसैलाई सायद स्यालेरी बेसी अफर गरेको थियो होला, कसैलाई के कारण थियो होला, तर किन IMS, मेरो हिसाबले आज हामीहरू नम्बर वान कम्पनी म भन्न चाहन्छु हाम्रो आफूले आफूलाई, अब के कारणले, कुन बेसिस हो, के डेटा मैले देखाइरहनु पर्दैन, मैले डेटा निकालेँ भने म तुरन्त निकालिदिन्छु, मोबाइलको सबभन्दा हामी नम्बर वान भनेर भन्न सक्छौँ, त्यसमा कसैले गलत भन्दैनौँ. अरू पनि केही भन्नु न, कसैले क्वेसन गर्छ भने म धेरै कुरामा हामी म नम्बर वान छु भनेर भन्न सक्छु. तर मेरो आफ्नो विचार, म सबैजना हाम्रो टिम हाम्रो इम्प्लोइजहरू सबैलाई म भन्न चाहन्छु, तपाईँहरू जुन यति वर्षदेखि यहाँ हामीसँग जोडेर काम गरिरहनु भएको छ, म चाहन्छु यसरी नै अगाडि आउने वर्षहरूमा पनि यसरी नै हामीसँग जोडेर आफूलाई ग्रो गर्नुहोस् र एन्टायर IMS ग्रुपलाई ग्रो गर्नुहोस्. हामीहरू अब यसको कारणहरू के भन्दाखेरि, हामीहरू वान अफ द फास्टेस्ट ग्रोइङ कम्पनी छौँ आज नेपालमा. जुन किसिमले जुन स्पिडमा हामीहरू ग्रो गरिरहेछौँ यसरी धेरै नै कम कम्पनीजहरू सायद ग्रो गर्न सफल भइरहेको छ. यसको पछाडि डेफिनेटली हाम्रो माई फादर एन्ड द चेयरमेन अफ द कम्पनी
ununsa. Kese gari hamro director ma ununsa. Yeah, Manishita ununsa. Entire team ya sabhi jana ununsa. Sabhi jana li gari ra. Mere siri grow unasake ko chau. Ra sabhi jana team ko effort ko karan li gari ra. Ra kese gari hamero ko diversification ko kura aunsa. Hamero ko company aja thulo matra aina ki banu na. Hamero dhere diversified pan chau. Kune karan li kune industry down boy vane. Hamro company boli gari banda undaina. Kineki orko kune industry better perform gari ra kuncha. So kese gari ra kosa lai doors aina. If ma as a employee, ma ramro employee ho vane. मेरो यो आजको इन्डस्ट्रीमा राम्रो भइरा छैन मेरो सेल्स राम्रो भइरा छैन टेन्सन लिनु पर्दैन इफ यु आर द बेस्ट एन्ड इफ यु थिंक यु आर द बेस्ट वी विल मेक श्योर यु डिजर्व द बेस्ट एन्ड विल ट्रान्सफर यु टु द बेटर डिपार्टमेन्ट अर्को कुरा आउँछ जुन अपर्च्युनिटी जसले पनि आफ्नो पढाइ सिधिसकेपछि एउटा कम्पनीमा अर्गनाइजेसनमा आएर आफ्नो करियर खोज्छ आफ्नो करियर पाथ खोज्छ कोही पनि जुनै जुन भन्नु न कसैले अब रिसेप्सनबाट स्टार्ट गर्छ होला कुनैले सेल्स एक्जिक्युटिभबाट स्टार्ट गर्छ होला तर कोही पनि चाहँदैन कि त्यही पोजिसनमा जहिले पनि बसिराखौँ सबैजना आफ्नो ग्रोथ चाहन्छन् र आइएमएस ग्रुपले त्यो ग्रोथ जहिले पनि खुला राखेको छ र जहिले पनि सबैलाई आइएमएस ग्रुपले सबैलाई त्यो अपर्च्युनिटी दिन्छ सो भन्नु न हामीसँग धेरै इक्जाम्पल्सहरू छ जसरी म कम्पनी स्टार्ट गर्दाखेरि एसिसीमा हाम्रो गोविन्दहरू थियो उज्ज्वलहरू थियो अहिले आजको दिनमा सिनियर सेल्स म्यानेजर पोजिसनमा पुगिसकेको छ र त्यसै गरी मैले इक्जाम्पल दिँदै बस्यो भने सायद आज रातिले पनि पुग्दैन होला सबैजनालाई थाहा छँदै छ यहाँ कसरी ग्रो हुन सकिरहेको छ अर्को कुरा जुन अघि प्रभातको पर्फर्मेन्समा देखेको थियो हामीले जुन वुमेन एम्पावरमेन्टको कुरा या नेपालमा या भनौँ न हाम्रो यो थर्ड वर्ल्ड कन्ट्रिजहरूमा जहाँ महिलाहरूलाई अलिकति सेम लेभलको ट्रिटमेन्ट गर्दैन र कम्पनीमा पनि भनौँ न कतिजना महिलाहरूलाई सायद अफिसमा आउन काम गर्न मन लाग्छ होला तर कतिजनाको आमा बुवाले पनि उहाँलाई अलाउ गर्दैन कि अफिसमा किन जान्छस् त्यहाँ के किन काम गर्छस् सो आमा बाउले पनि फिमेलहरूलाई सकेसम्म अर्कै अफिस या इन्डस्ट्रीहरूमा पठाउन खोज्छन् तर आइएमएस ग्रुपमा म भन्न चाहन्छु कि हाम्रोमा सबैजना महिलाहरूले आफूले आफूलाई सेफ फिल गरे हुन्छ कुनै किसिमको पनि यहाँ डर मान्नुपर्ने या कुनै पनि महिलालाई यहाँ सिलिङ छैन कि अब म केटी भएर म योभन्दा माथि ग्रो हुन सक्दिनँ म केटी भएर मेरो स्यालेरी योभन्दा माथि ग्रो हुन सक्दैन त्यस्तो खालिको किसिमको केही पनि यहाँ ल पोलिसी हाम्रो छैन सबैजनालाई ओपन छ र सबैजनालाई हामीले इक्वली ट्रिट गर्छौँ एभ्री वुमेन हेज द अपर्च्युनिटी टु गो अप द ल्याडर एन्ड डिजर्भ वाट सी पुट्स इन होइन आफ्नो एफर्ट जे लाउँछ त्यो ठाउँमा पुग्ने हामीले अपर्च्युनिटी दिएको छौँ सायद त्यो आजको दिनमा पनि नेपालमा सबै अर्गनाइजेसनले सायद गर्छु भने पनि गर्न सकिरहेको छैन होला त्यसपछि हाम्रो जुन यो कर्पोरेट कल्चर छ म आफै पनि विदेशमा पढेर आएको छु मैले आफ्नो एक्सपिरियन्सहरू यहाँ कम्पनीमा सेयर गरिरहेको छु भनौँ न यहाँ मेरो ड्याडले पनि अब धेरै पहिलादेखि आफ्नो करियर स्टार्ट गर्नुभएको छ उहाँले आफ्नो एक्सपिरियन्स सेयर गरिरहनु भएको छ हामी डिफ्रेन्ट काइन्ड अफ ट्रेनिङ्सहरू हामीले लिइरहेछौँ सो जति पनि हामीले आफ्नो ट्रेनिङहरू सबै कुराले हामीले ब्याक हाम्रो कम्पनीमै दिइरहेछौँ आफ्नो इम्प्लोइजहरूलाई दिइरहेछौँ कि सबैजनाले सिक्नु पाऊँ जस्तो मैले आफ्नो भन्नु न मैले आज यसरी जुन बोलिरहेको छु म 10 वर्ष अगाडि यहाँ आफ्नो नाम पनि भन्न सक्दिनँ थिएँ तर आज सबैजनाको अगाडि यहाँ बोल्न सकिरहेको छु यो पनि प्र्याक्टिसले गरेर हो मैले यही किसिमको प्र्याक्टिस मैले आफ्नो सबै टिम म्यानेजर्सहरूलाई पनि दिइरहेको छु टाइम टाइममा प्रेजेन्टेसन गर्ने आफ्नो कसरी कन्फिडेन्सलाई बुस्ट गर्ने भन्ने खालको कुराहरू त्यो पनि सायद सबै अर्गनाइजेसनले आजको दिनमा नेपालमा दिँदैन होला र अर्को कुरा यहाँ टिमवर्कको कुरा आउँछ हाम्रो अर्गनाइजेसनमा यस्तो छैन कि एउटा हिटलर टाइपको रुल भन्नु न कि म बस हो र मैले जे भने त्यही गर्नैपर्छ आजको दिनमा पनि टिम डिस्कसनहरू हुन्छ एउटा टिमले गरेर हामी स्ट्राटेजी बनाउँछौँ टिमले बसेर हामी डिसिजनहरू लिन्छौँ सो टिमको केही पनि कहिले पनि केही आइडिया छ भने हामी त्यसलाई जहिले पनि ओपनली डिस्कसन गर्छौँ सो त्यो पनि त्यस्तो खालको इन्भाइरोमेन्ट पनि सायद नेपालमा धेरै कम अर्गनाइजेसनहरूमा पाउँछ जुन आज आइएमएस ग्रुपले सबैलाई दिइरहेको छ त्यसपछि हाम्रो जुन सबैलाई रेस्पेक्ट गर्छौँ रिगार्डलेस अफ वट देयर एज इज रिगार्डलेस अफ वट देयर जेन्डर इज वी मेक स्योर द्याट एभ्री वान इज रेस्पेक्टेड इन आवर कम्पनी वी डु नट डिसरेस्पेक्ट अर ट्रिट एनीबडी इन अ ब्याड वे त्यसपछि अर्को कुरा आजको दिनमा हामीले देखिरहेछौँ एकदमै यङ टिम छ हाम्रो होइन एभरेज एज हेऱ्यो भने बिलो 30 अर भनौँ न बिकज अफ हाम्रो यो सेल्स र सेल्स टिमहरूको संख्याले गरेर हो मेनली तर ओभरअल हाम्रो टिम एकदमै यङ छ डाइनामिक छ सो त्यसले गरेर हामी चेन्जको लागि चेन्ज कुनै पनि कुरा चेन्ज हुन र चेन्ज गर्नुपर्दाखेरि हामी धेरै हच्कचाउँदैनौँ र हामी चेन्जलाई इजिली एक्सेप्ट गर्छौँ
So त्यो भनेको पनि एउटा ठूलो प्लस पॉइंट हो त्यो भनेको मतलब मैले सिनियर मेम्बर्सहरुलाई उ भन्न खोजेको हैन सिनियर्स मेम्बर को जुन एक्सपीरियन्स छ त्यो जहिले पनि र जुन गाइडेन्स छ त्यो जहिले पनि यंग टीम र म जस्तोहरुलाई जहिले पनि त्यो चाहिन्छ सो त्यो कहिले पनि लूज हुनु हुँदैन तर एउटा अगाडि बढ्नलाई एउटा जोशको साथ जाँगरको साथ अगाडि बढ्नलाई यंग टीमको एकदम जरुरी छ जस्तो मलाई लाग्छ जुन आजको दिनमा आईएमएस ग्रुपमा छ र अर्को कुरा जुन स्यालेरीको कुरा पनि म गरिहालौं स्यालेरी पनि एउटा ठूलो टपिक हो तर त्यही मात्र टपिक हो भनेर म भन्दिन कोही पनि मान्छे स्यालेरीको लागि मात्र कुनै अर्गनाइजेसनमा बस्दैन तर हामीले एज अ आईएमएस ग्रुप हामीले मेक श्योर गर्छौं कि स्यालेरी पनि हामीले इंडस्ट्रीमा सबभन्दा बेस्ट दिन सकौं भनेर कहिले पनि हामीले कम स्यालेरी दिएको छैन हामीले ललाई पनि फलो गरिराछौं जुन लेबर लले पनि जुन मिनिमम स्यालेरीहरु ठोकेको छ त्यो पनि हामीले जहिले पनि फलो गरिराछौं र जसजसको यो वर्ष पनि सायद इम्प्रुभमेन्ट देखियो होला जो सायद मिनिममा थियो यसपाली ठूलो ग्रोथ भएको छ सो स्यालेरी वाइजमा पनि जहिले पनि सेल्स टिमको ठूलो क्वेरीजहरु आउँछ यसले यति दियो उसले यति दियो भनेर त्यो पनि हामीले सकेसम्म मिट गर्न ट्राई गरिरहन्छौँ या इन्सेन्टिभको थ्रुबाट हुन्छ या बेसिक स्यालेरीको थ्रुबाट हुन्छ सो यो सबै कुराहरू मैले भन्न खोजेको आज तपाईँहरू आफैले सोच्नुहोस् भन्न चाहन्छु कि यो मैले भन्दैमा हुने कुरा होइन यो तपाईँहरूले आफूले पनि फिल गर्नुपर्ने र बिलिभ गर्नुपर्ने कुरा हो मैले भन्ने कुरा कतिको साँचो हो र कतिको झुटो हो भन्ने कुरा किनकि मसँग रियल इक्जाम्पलहरू पनि छ कतिजना आइएमएस ग्रुप छोडेर गएकोहरू पनि छ जो आजको दिनमा फिर्ता आउन चाहन्छ तर फिर्ता आउन सक्दैन किनकि हाम्रो पोलिसी पनि त्यसरी नै हामीले बनाएको छौँ र तर कोही कोही जो गुड टर्म्समा छोडेर गएको छ त्यो इम्प्लोइजहरू कोही कोही फिर्ता पनि आएको पनि छ हामीले एक्सेप्ट गरेको पनि छौँ स्पेसल केसहरूमा सो त्यसले गरेर भन्नु न आफ्नो साथीभाइहरूलाई जसले आइएमएस ग्रुप छोडेर गएको छ उनीहरूलाई सोध्न सक्नुहुन्छ के डिफ्रेन्स पाएको छौ तिमीले के चेन्जेसहरू पाएको छौ त्यो मैले भन्नु पर्दैन तपाईँको साथीभाइहरूले नै भन्न चाहन्छु र यही भन्दै सबैजनालाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैलाई थ्याङ्क यू फर अल यु एफर्ट्स एन्ड अल द हार्ड वर्क द्याट यु पुट इन फर आइएमएस ग्रुप वी वुड नट ह्याभ बिन हियर विदाउट यु एन्ड विदाउट युर सपोर्ट आई वुड सिक युर सपोर्ट in the years to come again thank you very much we have dj session we and dinner is already served I think yeah. So thank you very much have a great day tomorrow thank you dikesh sir thank you